हुन्छन् लङ्खुर सानी कहाँ हुन्छन् जाई कसका हुन् तिमी नाति पलाती कसका हुन् तिमी भाइ भूत पनि एक दिन हुँदो रहेछ गफ भूत पनि बैठक बस्दो रहेछ ए मरी बात गरेर म चाहिँ नहेर्ने क्या रेलको ड्राइभरलाई रेल कुदाइ ल्यायो साँचो चलाइ चलाइ मायाले गर्दा मा लाउरुदेखि आएको कान्छीलाई मन पराउने धेरै थोक छ ल्याएको पानी छम्क्यो चोखो निदो गऱ्यो नि बस्ने हामीलाई पानी छमाउनु पर्दैन त ए त्यस्तो नाटीकुटी गर्दछ क्या त्यो जो बिग्रिया छ उसैले बिग्रिया सफ्रिया काम गर्दछ तैँले छोयो मैले छोयो भने पानीले चोखो पानी पानी बसेको ठाउँमा पानी चोख्ने क्या त्यस्तो छोरे अहिले छ कि छैन खोइ कहाँ हो त्यस्तो के भन्ने ठाउँमा गएको नमस्कार साथीहरू तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद मेरो चाहिँ आज दोस्रो भिडियो अपलोड भइरहेको छ गाउँमा गएर एकदमै लोकल भिडियो अपलोड गर्ने प्रयासमा थिएँ र आज दोस्रो भिडियो अपलोड गरिराखेको छु एकदमै गाउँको बुढाबुढी मान्छे आफूभन्दा ज्येष्ठ नागरिकहरूसँग अनि बुढाबुढी अजाअजीसँग कुराकानी प्रयासमा छौँ र आज मैले दोस्रो भिडियो चाहिँ अजीको भिडियो लिइराखेको छु सुरुमा चाहिँ हाम्रो अजीको परिचय चाहिँ मैले लिएन किनभने अजीलाई धेरैले चिन्नुहुन्छ त्यो भए हुनाले मैले चाहिँ अजीको सुरुमा एउटा मिठो गीतबाट आज सुरु गर्छु मेरो आफ्नो भिडियो मायाले गर्दा मा लाउरुदेखि आएको कान्छीलाई मन पराउने धेरै थोक छ ल्याएको कान्छीको मायाले गर्दा मा यो मन भयो भरलङ्ग उँभो त मा बर डाँडामा उठेर हेर्दा छरलङ्ग गाउँले जीवन दाजुभाइ दिदी बहिनी सबैलाई दिएको दान हर्दैन नभइरहन्छ हजुरलाई भएछ राम्रो ठिक छ त्यो राम्रो हो कि नराम्रो राम्रो हो यस्तै यस्तै पुरानो गीत गाउनु पऱ्यो क्या हो त अनि के गर्छ अरू नि गाउनु पुरानो पुरानो गीतको गेडे छ मैले चाहिँ अजीको कुरा बिचैमा रोकेर उहाँलाई पहिला आफूले भोगेको जिन्दगीको भोगाइहरू आजभन्दा अगाडिको दुःखको कुराहरू र त्यो सँगै गाउने ती दुःखको बेला पनि गाइने गीतहरू गाउन रिक्वेस्ट गरेँ र अजीले ती भाकाहरू पनि फेरि गुनगुनाइदिनु भयो दुःखी बेलामा दुःख पाए बेलामा अनेक तरको लीला गफ पनि आउँछ यो के सम्झ्यो त्यसै हराएर जान्छ त्यस्तै हो उसले के जातिले भुकुनेले उँधो जाने गयाजी त उँभो तमर तोला सलल बग्ने सारा नदी खोला भन्थे त्यो गीत लिएर बसिरहेको छु म सम्झेँ सुनेर त्यसरी गीत गाउँथ्यो भुकुने अनि सिरी सिरे हाओ के अरे रेलको ड्राइभरलाई रेल कुदाइ ल्यायो साँचो चलाइ चलाइ भनेर माइलोले गीत गाउँछु अहिले कुखुरो परेर हिँड्छ गाई पनि छैन सिरे सिरे आओ रेलको ड्राइभरलाई कहाँ यसो सिरे सिरे आओ उडाइ ल्यायो चङ्गा त्रिशुली गङ्गा बिजुलीको खम्बा सिरे सिरे आओ रेलको ड्राइभरलाई रेल कुदाइ ल्यायो साँचो चलाइ चलाइ भन्ने त्यो माइलो गीत सबै गीत सोचिराखेको छु अरू तपाईँको त भाइले पनि गीत गाउँथ्यो त अजा क्या उतातिर बस्ने अजा क्या मेरो भाइ काले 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 अजाले उँदो जाने गयाजी उँदो त मर्तोला सलल बग्ने सारा नदी खोला दुई दिनको चोला जसो होला होला अब के गर्नु पिर गरेर भएन होइन अजाको गीत त मैले अर्को के गीत पनि सुने कहाँ हुन्छन् लङ्खुर सानी कहाँ हुन्छन् जाई कसका हुन् तिमी नाति पलाती कसका हुन् तिमी भाइ भन्ने एउटा नेपालमा हुन्छ लङ्खुर सानी पर्वतमा हुन्छ जाई दाजुको बाजेको घामी नाति पलाती
दाजुको हो हामी भाइ भन्ने एउटा कथा हो त्यो कथा हो स्कुलको के हो अचिले आफूले जिन्दगीमा भोगेका कुराहरू सबै सुनाउनु भयो त्यस्तै गरी कसैले गाएको स्मरण रहेको गीत पनि उहाँले फेरि पूर्ण आज गाएर पनि सुनाउनु भयो यही सँगसँगै मैले अजीलाई अर्को कुरा सोध्न चाहेँ अजीलाई चाहिँ भूतले तर्साएको कुरा अजीले थाहा पाउनु भएको भूत मिटिङ बसेको कुरा पनि अजीले थाहा पाउनु भएको रहेछ त्यो कुरा पनि पूर्ण सोध्न चाहेँ र अजीलाई भूतले तर्साएकोदेखि भूतलाई अजीले थर्काएकोसम्मको कुरा र भगवान्ले रातो कपडा दिएको कुरा समेत आज मैले खोल्न चाहेँ अजीले भनौँ भयो यसरी तर्साकै हो त मरेर पनि त्यसो नगर्थे के गर्नु हामी जस्तो होइन भनेर भन्छु चुप लाग बस्छु डर लाग्दैन काठै फ्यालिदिन्छ काठको आवाज गर्छ तरै त्यसले उचाल्नु सक्ने हामी जस्तो भयो फालिदिन्थ्यो आवाज त त्यसो त भुवाक्क गर्छ ट्वाक्क गर्छ यो भाँडा घाँडा घुन्नु गर्छ ल मर मर त्यही काम गरेर बस मुसाले हो कि भाँडा त्यत्रो मुसाले बजाउँछ कहिले यहाँ पछारिएर बस्छ मर मर पछारिएर न मर लडेर मरेर नै शान्ति मुर्दा भन्छ अनि सोध्छु डर चाहिँ डर लाग्दैन लाग्दैन डर एक दिन त तर्सा भयो डर लागिलाई बुढी भए उफ तन्त्र गयो भने डर लाग्छ आवाज गर्छ त्यो गल्लीतिर अनि तपाईँ त राति पनि जानुहुन्छ त फेरि भाडा करायो भने एक्लै नि जाने होइन ए त्यहाँ हाम्रो बस्तो भाडा छ त जान्छु नि तल तेर्सो भाडा ए मर्या मुर्दाको बारिया कुरी सुरी फ्याले ठाँ क्या त्यहाँ आवाज गर्छ ए साँझमा 12 बजे उज्यालो झुल्के घाममा एकपल्ट त टाउको हल्दैहाल्दै थुप्रो मान्छे बात गरेको थियो को बस्दो रहेछ त्यहाँ गल्लीमा बा भनेर मैले भन्यो हेर्नु गएको पनि हुन्थ्यो ढुङ्गा ल्याने पनि हुन्थ्यो को गफ गर्छ त बैठक बसे जस्तो सबैजना गफ गर्छ त भूत पनि एक दिन हुँदो रहेछ गफ भूत पनि बैठक बस्दो रहेछ ए मरि मरि बात गरेर म चाहिँ नहेर्ने क्या हेर्ने मन नलाग्ने त्यसलाई तपाईँ त्यहीँ नजिकै हुँदा यहीँमै डिलमा हुन्छु म चाहिँ के काम गरे हुन्छु ऊ तल बाटो यता झर्ने बाटो र उता आउने बाटोको डोबाटा क्या ए कुन मुर्दा भएको गफ गर्छ है त्यो डोबाटा बसेर भन्छु म अनि त्यसै आफ्नै काम गरिरहन्छु कि मैले धेरैपल्ट त्यसो गरेको छ ए लुगा ओछ्या छ बदम खानेको अनि यो उहाँ मरि गफ गरेछ बर्नु फेदमा यो मुर्दाहरू आयो भने त मेरो बदम एकै मुठी सबै खाइदिन्छ को रहेछ त्यो समर हो बर्नु फेदमा गफ गर्ने चाहिँ आउँदैन को रहेछ त्यो आएर मेरो बदम उठ्याउँछ भने डर लागिराख्यो आउँदैन त मान्छे त होइन रहेछ हो नि पछि त्यो क्या राति कुमकुममा बत्ती बालेर हिँड्ने रागे भूतले गफ गर्छ अरे त्यस्तै दिउँसै त कसरी गफ गर्छ राति यहाँ बत्ती बालेर हिँड्छ राति पो गफ गर्छ अरे राति बत्ती बालेर हिँड्ने दिउँसो चाहिँ गुनगुन गुनगुन गुन गरेर बुट्टैभरि गफ गर्छ त्यहाँ ठुलो मैदान भित्ता भूतले अँ त्यो रागे भूत क्या तपाईँले देख्नु भएको छैन मुर्दालाई देखाएको छैन झाँक्री त देखेँ होइन तपाईँले झाँक्री देख्नु भएन झाँक्री पनि देखाएको छैन तपाईँलाई भनेन रातो लुगालाई दाजुले सुत्या बेलामा यसो गरिराखेको बेला माथिबाट चाहिँ एउटा सानो केटाले फरर यस्तो पोर्खा फुवाएर चाहिँ झारिदिएको हो अनि यसरी न निदाएको न आँखा हेरिएको अनि ए लुगा झारिदियो मलाई होइन टिप्दाखेरि चाहिँ त्यसै निदाउरे क्या न सपना न बिपना पार्दो रहेछ अनि त्यसरी कसिना ल्याएको हो लुगा चाहिँ भेटेन लुगा क्या भेट्नु न निदाएको न हेरेको हेरेको जस्तो लाग्छ यत्रो केटाले लुगा माछेर झार्दैछ टाँड वस्तुलाई घाँस हाल्ने माछेर टाँडमा तपाईँ कहाँ सुत्नु भएको थियो मुन्याएर गाईलाई यता राख्यो अनि गाह्रो भयो यो गाह्रो होइन त्यो गाह्रो भयो यहाँ काठ गाडेर अनि खाँडा बनाएर यसरी राखेर अनि हिउँदे गोठ बनाएको क्या कसिनीमा मलाई राम्रो थियो थपिया थियो अहिले पो ए तपाईँ सुते ठाउँमा चाहिँ तपाईँभन्दा माथि चाहिँ ल्याएर लुगा फ्यालिदिएको मभन्दा माथि बिम्जिँदा छैन बिम्जिँदा छैन हेरेँ केही पनि छैन त्यस्तै चाहिँ हो झाँक्री देखेर त्यो गुहे खोला झाँक्री क्या ओभर दोहोरीको तल्लो सिङमा कस्तो हाम्रो यो घर बनाए जस्तो यसरी मान्छे ढलक यसरी लागो जस्तो बिट मारे जस्तो छ पानी दङ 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 आयो नि माटो कहिले जाँदैन कहिले ढुङ्गा लाँदैन त्यो ठाउँ नि छ छ कहाँनिर जान माछा
मानसिक बाड यो देवथानको के रे ठुलो वडाको डाडै डाडा झरे तल पुगेर यता लाग्नु पर्छ दुईटा बरको कालो बरको रुख छ उता बढी देवथान देवीले त्यहाँ भयो नि अनि त्यसको ओरतिर अनि यो साबीको केटा हरायो भन्दाखेरि त्यहाँ खोज्नु गएको कोसीमा हराएको छ त्यहाँ खोज्नु गएको अनि यस्तो सिमेन्टी ढलन गरेर यसरी बिट मारे जस्तो छ कस्तो राम्रो छ अनि यस्तो यस्तोमा यस्तोमा एउटा झ्याल त्यहाँ एउटा झ्याल जस्तो दुलो छ त्यो दुलो दुलोमा झ्याम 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 गरेको अम्रिसो कुचो छ अम्रिसो घाँस छ अनि तल पनि अम्रिसो छ अनि तल चाहिँ मुनेर यस्तो ढोका जस्तो हामीले ढोका यसरी उगारेर यसो गरे यस्तै छ यस्तै कुना छ ए यसरी त्यहाँसँग भने हेरे साबीले कहाँ कुना बस्छ म चाहिँ यतापट्टि बसिरहेँ सापडा मन र उसले भने अम्रिसो ल्याएर के न के तातो राम्रो त्यस्तो ठाउँ छ ठुलै ठुलै यो कत्रो छ खोला तल खोलाको यसो हाम्रै गा घरको गाह्रोभरि ए यहाँबाट त्यहाँ हुन्छ नि त माछेडा अनि दङदङ खोला त्यस्तो छ झाँक्री घर त बिच मारे छ सिमटले यस्तै चिल्लो छ चिप्लो छ चिल्लो छ अनि सुना ढुङ्गाले होला झ्याल जस्तो छ त्यहाँ दुलोमा अम्रिसो छ यहाँ झ्याल जस्तो छ त्यहाँ दुलो छ त्यहाँ अनि माछेडा अम्रिसो छ झ्याम्मा परेछ यसै दुईपट्टि अनि यो तल पनि छ अम्रिसो अनि गैला जस्तो पनि छ तर के पनि छैन देउका घर के अनि तल चाहिँ ठुलो ठुलो हाम्रो जस्ता भरिकै ढोका छ तल चाहिँ यसो मरेको रहेछ त्योभन्दा मुन्ति तल अनि यहाँबाट लामो दैला थुन्नु थुन्या जस्तो यहाँ अलिकति खाली भएको जस्तो दैला राम्ररी नथुन्या जस्तो यस्तो परेछ ए के हो त्यस्तो दैला जस्तो छ त्यहाँ के छ जाउँ भन्दाखेरि अनि त्यहाँ अप्ठ्यारो छ यहाँ एउटा त्यहाँ एउटा ढुङ्गा छ खुड्किला त्यहाँ एउटा छ अप्ठ्यारो छ जानु सक्दैन भन् मनले जाउँ जाउँ भन्दैन बाटै छैन अप्ठ्यारो छ त्यस्तो छ त्यो चाहिँ सोमवारेको अरे सोमवारेको सोमवारेको गुरु तल सोमवारेको गुरु ऊ पनि धामी हो छ सोमवारे धामी छ त ए के झाँक्री नै हो खोइ त्यो के एक्लै देउता भन्छ एक्लै एक्लै रे भन्छ के हो एक्लै एउटा फुट्ट एक्लै भीमसेन पनि हुन्छ भीमसेन त्यहाँ के बस्थ्यो के देउता हो त्यसको बेग्लै छ देउता ए त्यहाँ चाहिँ के छ अरे छ देवी छ यतापट्टि झाँक्री छ तलपट्टि समरेको छ उता भित्ता पाखामा त्यहाँ जान मिल्छ मिल्दैन होला अब हामीले चिनेको छैन तपाईँ हिँड्नु सक्नुहुन्न चिल्लो ढोका जस्तो छ ढुङ्गा उतापट्टि चिल्लो यतात्र फल्या घाल्या जस्तो छ केलाई हेर्नु पऱ्यो त्यस्तो पाखामा गएर घामले पोल्छ होइन कस्तो ठाउँ रहेछ भनेर ठाउँ त अब यो महालक्ष्मीको महालक्ष्मी भने यो सिमल रोडको भयो अहिले सिमल लडेर गयो तर महालक्ष्मीको सिमल लडिस काटेर ल्याए त कान्छाले काटेर फल्याक अनि त्यहाँबाट जाँदाखेरि त्यो फेरि तल्लो सिगु भन्छ तल्लो सिगुमा यत्रो टोडको थियो त्यहाँ पनि अलिकति टोडका थियो पानी हुन्थ्यो हामी त्यहाँ खान्थ्यौँ गाई लिएर खान्थ्यौँ अनि त्यो खुवात त उताबाट पहिरो लडेर मरेछ पुरेछ अनि अहिले विरक्त लाग्दै बहिराखी नराम्रो छ त्यही साबी केटा खोज्नु जाँदाखेरि सिमल रुख भए त हामीले पानी ल्याउने ठाउँ होइन हो यी त्यो सिमल छैन अहिले छैन छैन त्यो सिमलमा के लगेर गाडेछ त्यसको भरना अहिले यत्रो छ कि छ मरेर गयो कि छैन त्यही ऊ छ त्यहाँनिर के छ गैया छ गणेश के अरे चुनदेवी छ त्यहाँ महादेव छ त्यहाँ थुप्रो देउता छ पानी छ त्यो रुख त काट्नु हुँदैन थियो होला होइन त मलाई त्यस्तो लाग्छ नकाट्नु पर्ने भन्दाखेरि निकै निकै ओरो थियो रुख चाहिँ उसको रुख छ नि झ्याम्मा परेको उसको साथमा फलिन्छ त्यहाँ एक दुई पर्या पूजा गरेर हाम्रो बुढाले काटेर ल्याएर के हालेको नि के हाल्यो फलिङको
फेरि चौतारा बनाइदिउँ भनेर जमन गरेका थिए, चौतारै नबनाएर मर्यो। ए चौतारै नबनाएर मर्यो। Yeah.